रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना संक्रमणबाट जोगिन व्यक्तिले नै उच्च सतर्कता अपनाउनु पर्ने स्वास्थ्य मन्त्रालयको भनाई। प्रदेशका प्रयोगशालाबाट अपेक्षित परिणाम आउन नसकेको स्वीकारोक्ति। कोरोना संक्रमणको सम्भावित जोखिमका बीच लकडाउन लम्बिएसँगै रुकुम पश्चिममा खाद्यान्नको अभाव, स्थानीय निकायबीच समन्वय समेत हुन सकेन। कोभिड-19 को संक्रमणका कारण बेलायती प्रधानमन्त्री जोन्सन अस्पताल भर्ना। अमेरिकाको न्युयोर्क स्थित एक चिडियाखानामा रहेको बाघमा पनि कोरोना पुष्टि। र च्याम्पियन्स र युरोपेली फुटबल लिग यो वर्ष त्याग्नु पर्ने युइएफए का अध्यक्ष सफ्रिनको भनाई। बन्द रङ्गशालामा खेलाउने अर्को विकल्प भएको तर्क। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। समाचार अब विस्तारमा। कोरोना भाइरसको संक्रमण प्रसारबाट जोगिन सरकारले व्यक्तिलाई नै सजग हुन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले रेडियो कान्तिपुरसँग कुरा गर्दै व्यक्तिबाट व्यक्तिमा अथवा अन्यमा सर्ने भएकाले व्यक्तिले नै सतर्कता अपनाउनु पर्नेमा जोड दिनुभयो। प्रवक्ता देवकोटाले सरकारले हरेक तवरले कोरोना रोकथाम र नियन्त्रणका लागि उपायहरू अवलम्बन गरे पनि व्यक्तिले लापरवाही गरे सर्न सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गर्नुभयो। पछिल्लो समय धनगढीमा विदेशबाट आएका कोरोना संक्रमित व्यक्तिबाट परिवारका सदस्यलाई सरेको भन्दै व्यक्ति विशेषले सतर्कता नअपनाए यसको सम्भावित प्रसारबाट बच्न सकिने उहाँको भनाइ थियो। कोरोना संक्रमण भइसकेपछि अस्पताल भर्ना भएर उपचार गराउनु पछिको अवस्था रहेकाले सुरुमा व्यक्तिले नै सतर्कता अपनाउनु पर्ने उहाँको भनाइ थियो। सरकारले 7 वटा प्रदेशमा पठाएको पोर्टेबल पीसीआर मेसिनले एक सातामा 150 वटा मात्र नमुना परीक्षण गर्न सक्ने पनि प्रवक्ता देवकोटाले बताउनुभयो। उहाँले अहिलेको अवस्थामा ती मेसिनहरू पर्याप्त भए पनि कोरोना संक्रमण बढ्दै गए समस्या हुने स्वीकार्नुभयो। टेकु स्थित राष्ट्रिय प्रयोगशाला केन्द्र सहित मुलुकका विभिन्न स्थानमा गरी हाल 9 वटा पीसीआर मेसिन सञ्चालनमा छन्। कोभिड-19 को संक्रमण थप फैलिन नदिन भन्दै सरकारले घोषणा गरेको लकडाउनको आज 14 दिन पुगेको छ। तर काठमाडौँ उपत्यकामा सरकारी निर्णयलाई चुनौती दिँदै सडकमा निस्कनेको कमी छैन। उपत्यकाबाट वायु प्रहरीले आज बिहान मात्रै लकडाउन उल्लङ्घन गर्ने 843 जनालाई नियन्त्रणमा लिएको छ। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख डीआईजी विश्वराज पोखरेलका अनुसार ललितपुरबाट 58, भक्तपुरबाट 12 जना तथा 733 जना काठमाडौँका विभिन्न स्थानबाट नियन्त्रणमा लिएको हो। उनीहरूलाई प्रहरीले केही घण्टा सडकमै होल्ड गरेर राख्ने गरेको छ र पछि सचेतनासहित छाड्ने गरेको छ। यस्तै लकडाउन उल्लङ्घन गरी चलाइएका 133 वटा सवारी साधनलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। 3 वटा 4 पाङ्ग्रे र 130 वटा 2 पाङ्ग्रे सवारी साधनलाई नियन्त्रणमा लिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका एसपी जीवन कुमार श्रेष्ठले जानकारी दिनुभयो। लकडाउन सुरु भए यता काठमाडौँ उपत्यकाबाट मात्रै 4237 सवारी साधनलाई नियन्त्रणमा लिएको ट्राफिक प्रहरीले जनाएको छ। सरकारले लकडाउनको घोषणा गरेपछि नेपालमा रहेका विभिन्न मुलुकका 2648 जना विदेशी नागरिक स्वदेश फर्किएका छन्। 13 दिनको अवधिमा जर्मन, अमेरिका, अस्ट्रेलिया, नेदरल्यान्ड्स, फ्रान्स, अमेरिका, चेक रिपब्लिकले जहाज चार्टर नै गरेर आफ्ना नागरिकलाई स्वदेश लगेका हुन्। यसमध्ये सबभन्दा धेरै जर्मन नागरिक छन्। कतार एयरवेजको जहाजबाट उसले 4 पटकमा गरेर 1215 जनालाई स्वदेश लगिसकेको छ। कोरोना भाइरस संक्रमणका कारण रोकिएको माध्यमिक शिक्षा परीक्षा एसएई अवस्था हेरेर मिति सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै अहिलेकै अवस्था रहे तत्काललाई परीक्षा सञ्चालन गर्न नसकिने बताउनुभयो। उहाँले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयसँग समन्वय गरी मिति सार्वजनिक गर्ने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, लकडाउन खुल्ने बित्तिकै हामी सरकारसँग समन्वय गरेर परीक्षा सञ्चालन गर्ने तयारीमा छौँ। परीक्षा सार्वजनिक विषय भएकाले बोर्डले मात्र निर्णय लिन नसक्ने उहाँको भनाइ छ। अध्यक्ष पौडेलका अनुसार जिल्लाहरूमा पठाइएका प्रश्नपत्र सुरक्षाकर्मीको जिम्मामा रहेकाले सुरक्षित छन्। यसअघि सरकारले चैत 6 गतेबाट गर्ने भनिएको माध्यमिक शिक्षा परीक्षा 5 गते आकस्मिक रूपमा स्थगित गरेको थियो। यो वर्ष एसएई परीक्षामा करिब 5 लाख विद्यार्थी सहभागी हुँदैछन्। कोरोना भाइरस संक्रमणका कारण विश्व नै आक्रान्त बनिरहेका बेला नेपालमा भइरहेको बन्दाबन्दी लम्बियो र अवस्थामा सुधार आउन सकेन भने रुकुम पश्चिममा खाद्यान्न अभाव हुन सक्छ। जिल्लाको जनसङ्ख्या अनुसार खाद्यान्न आपूर्ति तथा व्यवस्थापनका विषयमा सरकारवालाहरूसँग न तथ्याङ्क छ न ठोस योजना नै छ। एक रिपोर्ट।
प्राविधिक कारणले हामीले यो सामग्री प्रसारण गर्न सकेनौँ। हामी केही बेर पछाडि यो पुनः प्रसारण गर्ने प्रयास गर्दैछौँ। अब बाँकी प्रसङ्ग। मकवानपुरको हेटौँडा उपमहानगरपालिकाले लकडाउनका कारण प्रभावित दैनिक ज्यालादारी गर्ने मजदुर र विपन्नका लागि राहत 75 लाख रुपियाँको कोष खडा गरेको छ। उपमहानगरले तत्काल राहतका सामग्री खरिद गरेर वितरण गर्ने गरी कोष खडा गरेको हो। नेपाल बैंकमा खाता खोलेर 75 लाख रुपियाँको कोष खडा गरिएको र राहत सामग्री खरिद गरेर वितरणका लागि तयारी गरिएको उपमहानगरपालिकाका मेयर हरिबहादुर महतले जानकारी दिनुभयो। दैनिक ज्यालादारी गर्ने अति विपन्न ज्याला मजदुरी गर्ने परिवारलाई 19 वटै कार्यालय मार्फत राहत वितरण गर्ने मेयर महतको भनाइ छ। कोरोना भाइरस संक्रमणका कारण विश्व नै आक्रान्त बनिरहेका बेला नेपालमा भइरहेको बन्दाबन्दी लम्बियो र अवस्थामा सुधार आउन सकेन भने रुकुम पश्चिममा खाद्यान्न अभाव हुन सक्छ। जिल्लाको जनसङ्ख्या अनुसार खाद्यान्न आपूर्ति तथा व्यवस्थापनका विषयमा सरकारवालाहरूसँग न तथ्याङ्क छ न ठोस योजना नै छ। रुकुमबाट सहकर्मी महेश गौतमको एक रिपोर्ट। रुकुम पश्चिमको सदरमुकाम खलुङ्गामा गत शनिबार कर्णाली प्रदेशका केही मन्त्री सहितको उपस्थितिमा जिल्लाका सरकारवाला सम्मिलित विपद व्यवस्थापन समितिको बैठकमा जिल्लाको खाद्य सुरक्षाको अवस्थाका विषयमा छलफल भयो। कोरोना संक्रमणको संकट गहिरिँदै गएमा र बन्दाबन्दी लम्बिने अवस्था आएमा जिल्लाको खाद्य आपूर्ति र हालको अवस्थाका बारेमा चिन्ता भइरहँदा यसको स्पष्ट तथ्याङ्कको नै अभाव खटियो। जिल्लाको वार्षिक खाद्यान्न उत्पादनको अवस्था, उत्पादित खाद्यवस्तुको मौजात र अहिले खेतबारीमा रहेको हिउँदे बालीको अवस्था कस्तो छ, यी प्रश्नको जवाब जिल्लाका कुनै पनि स्थानीय तहसँग छैन। यसकारण पनि खाद्य सुरक्षाका लागि बन्नुपर्ने ठोस योजना नै बन्न नसकेको आठबीसकोट नगरपालिकाका नगर प्रमुख गोर्खबहादुर केसी बताउँछन्। हामी स्थानीय तहका सरकारहरू पनि तथ्याङ्कहरू लिने, समस्याहरूको विश्लेषण गर्ने, त्यसको निदानको लागि बेलैमा सचेत हुने कुराहरूमा हामी कहीँ न कहीँ चुक्यौँ र हाम्रो कृषि कार्यालय पनि जति कमसेकम आधारभूत आवश्यकता धान्ने गरिकन जति चाहिँ मजबुत बनाउन सकिन्थ्यो, बनाउन पर्थ्यो, त्यो बनाउन सकिएन भन्ने चाहिँ अहिले महसुस भएको छ। त्यसले गर्दाखेरि यी सबै कारणहरूले गर्दाखेरि पनि अब हामीले चाहिँ आसन्न चाहिँ एक प्रकारको खाद्यान्न अभावको समस्यालाई सजिलोसँग समाधान गर्न चाहिँ सक्ने स्थिति छैन। प्रदेश सरकार मातहत रहेको कृषि विकास कार्यालयसँग जिल्लाको खाद्य अवस्थाबारे कुनै तथ्याङ्क छैन। सामान्यतः हेर्दा रुकुम पश्चिममा धानको उत्पादन कम हुन्छ। मकै र गहुँ नै यहाँको मुख्य खाद्यान्न बाली हुन्। जिल्लामा अधिकांशले मकै र गहुँ बेचेर चामल किन्ने गरेका कारण पनि मकै बेचिसकेको र चामल किनि नसकेको अवस्थामा आपूर्तिलाई ध्यान नदिए खाद्य सङ्कट हुन सक्ने सम्भावना देखिन्छ। जिल्लामै रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा पनि अहिले खाद्यान्नको माग बढेको छ। हाल आफूसँग 300 क्विन्टल मात्र मौजात रहेको र 2000 क्विन्टल माग गरिएको कम्पनीले बताएको छ। कर्णाली प्रदेश सरकारले आफ्नो प्रदेशका जनता रोग र भोककै कारण मर्ने अवस्था आउन नदिन लागि परेको बताए पनि जिल्लाको खाद्य सुरक्षाको अवस्थाका बारेमा यथेष्ट जानकारी नहुँदा सरकारको भनाइ र गराइमा तालमेल देखिँदैन। कर्णाली प्रदेश सरकारका प्रवक्ता समेत रहेका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसी, कोही पनि मान्छे खाना नपाएर मर्ने स्थिति नहोस् है। कर्णाली प्रदेश सरकारले विकास बजेट सबै त्यता खन्याएर भए पनि मजदुर गर्ने मान्छे काम गरेर साँझ बिहान खाना पाउने स्थिति बन्छ नि। कृषि क्षेत्रमा मजदुरी गर्नेहरू, अर्काको काम गरेर खानेहरू पनि छन्, तिनीहरूलाई हामीले भोकै राख्नुहुन्न भन्ने विशेष जोड छ। र नागरिकका विभिन्न आधारभूत अधिकारहरूमध्ये स्वस्थकर खाना, पेटभरि खाना पाउनु एउटा मुख्य अधिकार हो। यसका लागि नागरिकलाई उत्पादनमा जोड्ने त छँदैछ। यसबाहेक पनि सम्भावित सङ्कटका बेला खाना पाउने अधिकार रक्षामा सरकारवाला पक्ष गम्भीर हुन आवश्यक छ। रेडियो कान्तिपुरका लागि महेश केसी, रुकुम पश्चिम। रुकुम पश्चिममा खाद्यान्न अभाव हुन सक्ने सम्बन्धित रिपोर्ट सहकर्मी महेश केसीको रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरस संक्रमण भएको 10 दिनपछि बेलायती प्रधानमन्त्री बोरिस जोन्सन अस्पताल भर्ना हुनुभएको छ। शरीरको तापक्रमसहित कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण लगातार देखिएपछि जोन्सनलाई हिजो साँझ लन्डन हस्पिटल भर्ना गरिएको प्रधानमन्त्रीको कार्यालय डाउनिङ स्ट्रिटले जनाएको छ। प्रधानमन्त्री जोन्सन चिकित्सकको सल्लाहअनुसार अस्पताल भर्ना हुनुभएको बिबिसीले जनाएको छ। अस्पताल बसाइका क्रममा समेत उहाँले सरकारको जिम्मेवारी भने वहन गर्नुभएको छ। यद्यपि कोरोना भाइरस सम्बन्धी आजको बैठकको अध्यक्षता भने विदेश मन्त्रीले गर्ने जनाइएको छ। जोन्सनले गत मार्च 27 मा आफूमा कोरोना भाइरस पुष्टि भएको घोषणा गर्नुभएको थियो। त्यसपछि पनि उहाँ डाउनिङ स्ट्रिटमै सेल्फ आइसोलेसनमा बस्नु भएको थियो। गत शुक्रबार जारी गरिएको भिडियो सन्देशमा उहाँले आफ्नो स्वास्थ्य अवस्था सुध्रिँदै गएको भए पनि ज्वरो अझै रहेको बताउनु भएको थियो। यसैबीच विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 12,73,709 पुगेको छ। हिजो 4,737 जना थपिएसँगै कुल मृत्यु हुनेको संख्या 69,456 पुगेको छ।
अमेरिकाको न्युयोर्क स्थित बोन्स चिडियाखानामा रहेको 4 वर्षको एक मलायन पोथी बाघमा पनि कोरोना भाइरस पोजिटिभ पाइएको छ। आयोवा स्थित राष्ट्रिय भेटेनरी सेवाको प्रयोगशालाले बाघमा कोरोना भाइरसको संक्रमण पुष्टि गरेको चिडियाखानाले जनाएको छ। चिडियाखानामा काम गर्ने व्यक्तिबाट बाघमा संक्रमण फैलिएको हुन सक्ने आशंका गरिएको छ। भाइरस संक्रमणका कारण बाघको आहार घटेको छ। यद्यपि भेटेनरी सेवा अन्तर्गत रहेको बाघ तेजिलो र चनाखो नै रहेको चिडियाखानाले बताएको छ। विभिन्न जनावरले नयाँ संक्रमणलाई विभिन्न तरिकाले प्रतिक्रिया जनाउने हुँदा बाघ र सिंह जस्ता जनावरमा भाइरस कसरी विकसित हुन्छ भन्ने अझै अज्ञात रहेको भन्दै चिडियाखानाले सबै जनावरलाई नजिकबाट निहाल्ने जनाएको छ। चिडियाखानाका अन्य ठूला जनावरमा भने भाइरसको कुनै लक्षण नदेखिएको विज्ञप्तिमा उल्लेख छ। मकवानपुरको हेटौडा उपमहानगरपालिका 6 स्थित गौरीटारमा निर्माणाधीन केन्द्रीय खेलकुद प्रतिष्ठानलाई कोरोना भाइरसका शंकास्पद बिरामी उपचारका लागि राख्न प्रयोग गरिने भएको छ। खेलाडी बस्नका लागि तयार गरिएको सो प्रतिष्ठानमा अहिले आइसोलेसन कक्ष निर्माण गरिएको छ। हेटौडाका विभिन्न 5 स्थानमा 500 शय्याको आइसोलेसन कक्ष निर्माण गर्दा र गौरीटारमा 100 शय्याको आइसोलेसन कक्ष निर्माण गरिएको बागमती प्रदेशको सामाजिक विकास मन्त्री युवराज दुलालले बताउनुभयो। गौरीटार सहित हेटौडा 11, नवलपुर स्थित हेटौडा एकाडेमी 200 शय्या, हेटौडा 10 मा रहेको वनविज्ञान अध्ययन संस्थानमा 100 शय्या र कर्रा खोलामा रहेको सशस्त्र प्रहरी क्याम्पमा 100 शय्याको आइसोलेसन र क्वारेन्टाइन कक्ष निर्माण गरिएको हो। युनियन अफ युरोपेली फुटबल एसोसिएसन UEFA का अध्यक्ष अलेक्जेन्डर सेफ्रिनले च्याम्पियन्स र युरोपियन फुटबल लिग यो वर्ष त्याग्न नसकिने बताएका छन्। च्याम्पियन्स र युरोपियन लिग खेल्नका लागि आगामी सेप्टेम्बरसम्म प्रतिबन्ध लगाउने हो भने त्याग्नुपर्ने अध्यक्ष सेफ्रिनको भनाइ छ। यद्यपि बन्द रङ्गशालामा खेल खेलाउनु उत्तम उपाय हुने उनको भनाइ छ। सेफ्रिनले भने दुवै लिग त्याग्नुभन्दा बन्द प्रशिक्षणमा खेलाउनु उत्तम हुन्छ। कोभिड-19 को विश्वव्यापी महामारीका कारण दुवै लिग अर्को सूचना नआएसम्मका लागि स्थगित छ। सेप्टेम्बरसम्म खेल स्थगित भएको अवस्थामा सार्नुभन्दा त्याग्नु नै उत्तम रहेको सेफ्रिनलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। कोभिड-19 का कारण यो वर्षको फर्मुला 1 निकै कठिन परिस्थितिबाट गुज्रिरहेको सम्बद्ध अधिकारीहरूले बताएका छन्। फर्मुला 1 का खेलहरू बचाइराख्न ठूलो परिवर्तनको आवश्यकता रहेको म्याक्लनका कार्यकारी प्रमुख ब्याक ब्राउनको भनाइ छ। फर्मुला 1 का टोलीका लागि विनाशकारी अवस्था आएको र यसले आगामी खेललाई नै चुनौती थप्न सक्ने उनको तर्क छ। फर्मुला 1 लाई बचाउने उपायबारे सरकारवाला निकायबीच आज छलफल हुन सक्ने बीबीसीले जनाएको छ। औषधि प्रसङ्ग कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।